Hello, good morning, namaste, and welcome to my new episode. So today we are gonna ride to Bosan Dara. As I am Bosan Dara, Jana lai raso yamra. Aile chahi etikera yaha hami Kirtipur ko bato hunde jande chu. Kirtipur hunde hami yaha Chobar aipugye, Chobar ba Chobar ani त्यसपछि Daura hunde hami Bosan Dara jaन्छौ. यदि तपाईं यस भिडियोमा नयाँ हुनुहुन्छ भने भिडियोलाई सब्स्क्राइब गरिदिनु होला ताकि आउने नयाँ भिडियोहरुको नोटिफिकेसन चाहिँ तपाईलाई पहिला आउनेछ। अहिले चाहिँ यहाँ यो दौरा देखि उकालो लाग्दै छु थोरै उकालो छ यहाँ अटो चाहिँ माथि and it's very steep up एकदमै ठाडो उकालो and gravel बाटो off road बल्ल चाहिँ यहाँ हामी बोसन डाँडा आइपुगिसके। So now guys, I just want you Bosan Dara ko tolo second step mai sake. Ab yahan dekhi lagbhag 150 meter sa agadi ajai. Ani 150 meter agadi bhanepachi mathi dara maucha. Ani mathi dara batako view haru pani dekhaउँछु. बाटो चाहिँ लास्ट अप्ठ्यारो छ। एकदम ग्राभल अनि सिधै उकालो। त्यही भएर मैले आफ्नो साथीलाई चाहिँ तलै ओरालेर उ तलबाट फुटाली हिँडेर आउँदै छ। ऊ तलबाट आउँदै रहेछ अहिले खुट्टाले अलिकति खुट्टालाई पनि त एक्सरसाइज लिनु पर्यो। उकालो पनि ठाडो उकालो अफ रोड ग्राभल बाटो एन्ड हामी पुग्छौँ अहिले चाहिँ ऊ यो माथिको डाँडामा हो। सो यहाँबाट चाहिँ काठमाडौँ भ्यालीको भ्यूहरु देख्न सकिन्छ। सिंगल त गाह्रो हुन्छ उकालो ठाडै रहेछ नि। ओ आज 150 मिटर माथि अगाडि। So now अहिले चाहिँ यहाँ बोसन डाँडाको सबभन्दा माथिको टपमा आइपुगिसक्यो। यहाँ एउटा राम्रो रेस्टुरेन्ट पनि रहेको रहेछ। So now अहिले चाहिँ हामी यहाँबाट ऊ तलको डाँडामा जान्छौँ। तलको डाँडाबाटको भ्यूहरु पनि देखाउनेछौँ। Let's keep watching guys. Navin apnai talma hindirako cha. He is enjoying the trip. View of Kathmandu Valley. Yaबाट उ तल चाहिँ यहाँ चाहिँ यहाँ तौडा हो। अहिले हामी यहाँबाट ओह्रालो झरेपछि हामी त्यहाँ गएर एकछिन यसो लन्च ब्रेक गर्छौँ। जहाँ गए पनि हाम्रो नेपालीहरुको एउटा समस्या चाहिँ के छ भने उ यहाँ हेर्न हैन यसले कहाँ कसरी व्यवस्था गर्ने भने अहिलेसम्म केही टुङ्गो छैन। यहाँ बोसन डाँडामा आउनु भयो भने चाहिँ यहाँ चाहिँ खाना बस्ने र ओभरनाइट स्टेको पनि राम्रो व्यवस्था रहेको रहेछ। यहाँ ओभरनाइट बसेर यहाँबाट बिहान चम्पादेवीसम्मको हाइकिङ पनि गर्न सकिने रहेछ। सो यो चाहिँ काठमाडौँ देखि लगभग 25 किलोमिटरको दूरीमा रहेको छ। 25 किलोमिटर वेस्ट जानुपर्छ काठमाडौँबाट यहाँ बोसन डाँडा पुग्नलाई। अहिले चाहिँ हामी यहाँ यो तौडामा आइपुगे। तौडाको लेकमा एकपल्ट यहाँ एउटा पोखरी छ त्यहाँ आइपुगे। अब हामी यो पोखरीको वरिपरि घुमेर पोखरीको दृश्यहरू देखाउनेछौँ। सो अब चाहिँ हाम्रो नवीनले चाहिँ माछाले चारो खुवाउँदैछ। कोई मासे दाव उधर सही नहीं ना खाते बस वो अघि त्यहाँ पर माछा थिएन अब यहाँ चाहिँ यहाँ दिँदै रहेछ यो पोखरी वरिपरि चाहिँ अहिले निर्माण कार्य भइरहेको रहेछ ठाउँ ठाउँमा डलहरू हाल्ने के हो यहाँ त यो नागको मूर्ति जस्तो रहेछ त है नाग अनि कर्कटक भनेको गाइस नाउ अब चाहिँ हामी यहाँबाट फर्किन लागिसके एक राउन्ड पनि मारे पोखरीको अब यहाँबाट गएर चाहिँ बाइक लिएर सिधै काठमाडौँ जान्छौँ हामी यहाँबाट यहाँ चाहिँ टिकट काट्ने ठाउँ सो गाइस नाउ वी आर रिटर्न ब्याक टु काठमाडौँ And thanks for watching this video. If you like this video, please do like, share and subscribe to my channel. Thank you very much.